चाहिँ काठमाडौँ आएको छु गीत रेकर्डिङ गर्नुको लागि। अनि मैले चाहिँ अघि भ्लग बनाएको थिइनँ, यिनीहरूले चाहिँ भ्लगहरू बनाइराखेको छ यिनीहरूले। अनि मैले चाहिँ योबाट बनाएको आइजाम। अनि सरहरू अघि चाहिँ हामी उताबाट आएको थियौँ। हामी चाहिँ अहिले के भन्छ अरे भालेश्वर मन्दिर, के अरे चन्द्रगिरी भालेश्वर मन्दिर आएको छ। त अब हामी यताबाट जाँदैछौँ। अनि यहाँ आएर हामीले धेरै रमाइलो गऱ्यौँ। हामीले आएको दिनको भोलिपल्ट चाहिँ गीत रेकर्डिङ गऱ्यौँ। हिजो चाहिँ तिनैजनाको गीत रेकर्डिङ भयो, फिनिस भयो, अनि भिडियो सुट भयो। अनि आज चाहिँ अब हामी यहाँ घुम्न आएको छौँ मन्दिरमा। अब एकछिनमा हामी फिल्म हेर्न जान्छौँ। अनि त्यसपछि अब हामी यहाँ भालेश्वर मन्दिर आएको थियौँ। अब चाहिँ हामी जान्छौँ फेरि। साथीहरू म चाहिँ हिँडेँ। अब सबैजनाले आज भ्लग बनाएको छ कि मैले त आउने बित्तिकै भ्लग बनाउँछु भने मेरो मुडै चल्दैन क्या फेरि। अनि मुड चलेको बेलामा चाहिँ म फेरि भ्लग बनाइदिन्छु। सिमसिमी पानी साथेर अघि त खुब सक्छु हिँड्नुलाई। खुट्टा दुखाइसक्यो कि हिल्ले सानो भएर मैले भनेको थिएँ हिल नलगाऊ। साथीहरू यहाँ चाहिँ कस्तो जाडो हुन्छ रहेछ के। अनि हामी केबल कारमा आएको नि त। अनि राजु दाई त कम्ता खुसी हुनु भएको थिएन। केबल कारमा हैन त्यो होइन केबल कारमा के अनि त्यो के अरे कुहिरोमा पुरा छिर्दै अनि तल हेर्छु पुरा घना जङ्गल। वाउ एउटा समस्या हैन कस्तो राम्रो फिलिङ। म रियल भन्छु मलाई कस्तो फिलिङ हो भन्दाखेरि त्यो के अरे ड्रोन सुट हुन्छ नि स्टार हिँड्दा छ पछाडि त्यहाँको हिरो चाहिँ म हो। दादाले त्यस्तो रमाइलो भएछ। प्रेम सर त कस्तो इन्जोय गरिरहेको। सरलाई किन त्यो डराउनु, अलिकति हार्टमा प्रब्लम छ अरे। ए जे भयो भने सरलाई चाहिँ राजु दादासँग आनन्द लाग्छ रहेछ क्या। अनि राजु दादा यता बस्नु भएको थियो हामी छेउमा। अनि फेरि बोलाउनु भएर दादा उता सर छेउमा जानुभयो। सरलाई अलिक प्रब्लम रहेछ तर पनि सर त कस्तो आनन्दले आउनुभयो, त्यस्तो प्रब्लम केही भएन। वाउ खेल्ने ठाउँ मलाई फेरि कस्तो उफ्रिनु मन लाग्छ, खेल्नु मन लाग्छ। हमारा बचपन खत्म नै हुआ है। मिनु त्यही भन तिमीलाई कस्तो लाग्यो यो मन्दिर आउँदाखेरि? यहाँ आउँदा कस्तो लाग्यो? मलाई त एकदमै राम्रो फिल भयो। हो हजुरलाई चाहिँ कस्तो फिल भयो? मलाई त झन् कुरै नगर क्या नानी, यति राम्रो फिल भएको थियो नि मलाई त झनै। सबैजनाले भिजिट गर्ने प्लेसै हो यो, मतलब कि भिजिट गर्नुपर्छ, भिजिटेड प्लेस रहेको रहेछ। अनि यो चाहिँ मेरो फर्स्ट टाइम हो। अनि फर्स्ट इम्प्रेसन नै धेरै राम्रो भयो। अनि यहाँ चाहिँ अब बच्चाहरूलाई लिएर आउँदाखेरि पनि यु क्यान सी धेरै प्लेग्राउन्डहरू रहेको छ बच्चाहरूलाई खेल्नको लागि। अनि यहाँ चाहिँ अलिक जाडै हुन्छ, सो सबैजनाले ज्याकेट लगाएर आउनु होला। अनि यहाँ चाहिँ धेरै पिसफुल क्या, सबै पिसफुल। अनि यहाँ काठमाडौँ भ्यालीको सबै भ्यूहरू देखिने। अनि यहाँ डाँडा पाखा यति राम्रो छ, यु क्यान भिजिट इट है। थ्याङ्क यू। अरूभन्दा पनि मलाई धेरै राम्रो लागेको चाहिँ के हो भने यहाँ चाहिँ कस्तो चिसो हुने क्या। मलाई चिसो ठाउँ धेरै मनपर्छ, मलाई गर्मी मन पर्दैन, मलाई जाडो मनपर्छ। अनि धेरै रमाइलो भयो जे होस्। सरहरूसँग आयौँ, रमाइलो भयो। रमाइलोको त कुरै छोडिदिउँ क्या। स्टुडियो जाँदाखेरि पनि हामी त स्टुडियोमा पनि कस्तो सिरियस नै नभएको क्या, यति हाँसेको नि, यति हाँसेको स्टुडियोमा पनि। भिडियो रेकर्ड गीत गाउँदैछौँ, गाउँदा गाउँदै बिचमै हाँसिदिन्छौँ। रेकर्डिङमै झन्डै गाली गर्नु भएन। तिनजना भएपछि यस्तै हो। झन् एल्लाको अनुहार देख्ने बित्तिकै मलाई त हाँस उठिहाल्छ। ऊ अनुहारको एक्सप्रेसन नै कस्तो गर्छ क्या। घोडा Here is black horse and there is white horse. हाम्रो सरहरू हुनुहुन्छ। Hello horse. सरहरू आइसक्नु भयो, अब हामी जान्छौँ। अब चल्ने माथि नै
साथीहरू सबैभन्दा अलि कमेडी चाहिँ एलिना छ एलिना मलाई भन्ने मन लाग्दैन सन्जिता छ तिमी बोल न त्यहाँ एकचोटि बोल न गाइज अब हामी उकालो चढ्दैछौँ उता फोनमा आउँछ रहेछ कि यता रेकर्ड गरेको अनि थाहा पाएँ के थाहा पायो ए यो यसमा रेकर्डिङ भएको यसमा आउँछ यसमा क्यामेरा छ नि त यता मिनुले पनि भिडियो बनाउँदैछ अनि यता पनि मलाई चाहिँ यहाँ आउँदा किन भ्लग बनाउनु मन लागेको भने हामीले धेरै रमाइलो गरेको छौँ क्या यहाँ चाहिँ धेरै नै रमाइलो गरेको छौँ धेरै रमाइलो भएको छ जे भए पनि मैले चाहिँ एक्सप्रेस गर्न खोजिरहेको छु यहाँ चाहिँ धेरै यहाँ चन्द्रगिरी आएको नि त हामी अनि कति धेरै रमाइलो क्या यहाँ त अझै हामी सरहरूसँग आएको म त बच्ची छु यार कस्तो गेम खेल्नु मन लागिहाल्छ त्यहाँ गएर उफ्रिनु मन लाग्छ क्या आएर चाहिँ भिजिट गर्न सक्नुहुने होइन खतरा देश अब कति जाने हो रेकर्डिङ अफ भइसक्यो म चाहिँ बोलेको ल रेकर्ड गरिदिएँ मैले र गाइज फेरि पनि स्वागत छ एलिनाको भ्लग वेलकम एलिनाको क्यामेरा घुमाएर गाइज म एकछिन खतरा सुट दिन्छु ल बिस्तारै नजिक आइज न ओए त्यो क्यामेरामा हेर्न क्यामेरामा हेर त Where are you? जम्ला सर चाहिँ एक्लै हुनुहुन्छ यहाँ मलाई ब्याग दिनुभएको छ सर तपाईँलाई यहाँ आउँदा कस्तो लागेको छ त्यति भनिदिनु न मलाई यो चाहिँ मेरो पहिलोपल्ट चाहिँ होइन यस ल म अहिलेसम्म 7 पल्ट आइसकेँ तर जतिपल्ट आए पनि अलवेज फ्रेस के त्योभन्दा पनि आज अझै रमाइलो भयो भन्नु न सर आज त झन् तिमीहरू विद्यार्थीसँग आएको छ होइन सबैजना आएको छ विद्यार्थीसँग लक्ष्मी भनेको लक्ष्मी हो नि होइन सर यो ग्रुप यो फेरि यही समय फेरि आउँछ आउँदैन सर आउँदैन सबैजना यसरी नै भेट हुन पाइन्छ कि पाइँदैन नि होइन फेरि कुनै बेला चन्द्रगिरी आइयो भने पनि तर यही ग्रुप नै हुन्छ भने त छैन नि त सो धेरै रमाइलो भयो सरले पनि भनिसक्नुभयो धेरै नै रमाइलो भयो भनेर कस्तो खेल्ने ठाउँ कि यो भूमिका एकछिन यो बोक न ऊ आफैले दियो ऊ आफैलाई दियो हजुरको नाम नाम रेगा मिनु बुनु पनि के हो के सो गाइज अघि हामी उता गएको थियौँ उता पनि गयौँ फेरि यता पनि गयौँ कति ठाउँमा जानु क्या कति ठाउँमा जानु टाउको दुखिसक्यो यता गएको थियौँ नि त कताबाट आएको हामी अघि चाहिँ उताबाट झऱ्यो हौ सिधै जाऊँ हामी सिधै जान्छौँ कस्तो कस्तो रमाइलो भएको थियो क्या केबल कारमा आउँदा पनि गफ गर्दै आएको थियौँ अनि यहाँ आइपुग्दा यस्तो बबाल रमाइलो भएको छ नि म त्यो भन्नै सक्दिनँ क्या मैले सबले पछि रमाइलो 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 भनिरहेको छु होइन तर धेरै रमाइलो क्या यहाँ आउँदा त कहीँ हामी त्यही बाटो आएको कति धेरै उसिने उस्तो लाग्यो त्यो चिसो छ यहाँ तर धेरै चिसो छ गाइज उता चाहिँ एलिना मिश्र सन्चो छैन होइन तर पनि म खुसी छु क्या तर सबैजनाले भिडियो हेरेर सब्सक्राइब गरिदिनु ल प्लिज सरहरू आउँदै हुनुहुन्छ हाम्रो यस्तो राम्रो भ्यू क्या आई लभ नेचर हाम्रो सर साँच्चीकै हिरो नै हो नि त चस्मा हेर न चस्मा त्यसमा पनि होइन एकदमै रमाइलो धेरै हिरो हुनुहुन्छ सर तपाईँ सर मक्क सलमान खानको एउटा मुभीदेखि स्टार्ट हुन्थ्यो नि यो सलमान खानले फेरि
हाम्रो गुरु हुनुहुन्छ उहाँ हाम्रो चाहिँ हेलिकप्टरमा चढेको जत्तिकै भयो प्रेम सर रुपलाइनमा चढेको डर पनि लाग्यो पहिले त चढेको त फेरि मजै लाग्यो साथीहरू मेरो चाहिँ यो के भन्छ अरे काठमाडौँ आउनु चाहिँ दोस्रोचोटि हो पहिला पनि आएको छु आउन चाहिँ अनि त्यतिखेर चाहिँ पशुपतितिर घुम्न गएको थिएँ अनि यो चोटि चाहिँ यहाँ आएको छौँ यो मन्दिरमा अनि चन्द्रगिरी आएको कि हामी आज अनि कस्तो आँखा दुखेको छ कि मेरो त लास्टै आँखा दुख्छ हिजो राति पनि मेरो आँखा दुखेर म धेरै फोनै हेर्दिनँ कि अचेल झन् मलाई धेरै आँखा दुख्छ मलाई धेरै गाह्रो हुन्छ कि अचेल किन हो सायद पहिला धेरै फोन हेरेर हो कि के कारणले पनि हो भने मैले पहिला उ गर्थेँ क्या के भन्छ चस्मा लगाउँथेँ अनि मलाई डक्टरले त्यो जुन टाइमसम्म लगाउनु भनेर दिनुभएको थियो मैले त्यो टाइमसम्म पनि लगाइनँ क्या चस्मा अनि त्यही भएर पनि हुनसक्छ म लाइटहरू भएको ठाउँमा बस्न सक्दिनँ आँखाहरू एकदम पोल्छ एकदम दुख्छ कि मलाई चाहिँ त्यस्तो अलिक गाह्रै हुन्छ साथीहरू कतिखेर आउनुहुन्छ चराहरू 15देखि 20 मिनटसम्म बस्नुपर्छ भन्नुभएको छ यस्तो गऱ्यो त्यही भएर म फोटोहरू खिच्दा पनि यस्तो गर्छ आँखा यस्तो दुख्छ क्या एकदमै धेरै दुख्छ मलाई यसरी हेर्दा यसरी हुन्छ नि नर्मल तरिकाले हेर्दा पनि यसरी अब यहीँ नजिकै हेर्दा पनि मलाई एकदमै धेरै आँखा दुख्छ झन् म टाढाको कुरा त देख्दिनँ अब बिस्तारै फेरि चस्मा लगाउनुपर्छ मम्मीले गाली गर्दै हुनुहुन्थ्यो चस्मा लगा भनेर अब फेरि लगाउन थाल्छु कस्तो सबैले हेरेको यार कस्तो लाज लाग्यो कस्तो अप्ठ्यारो लाग्यो उहाँ फेरि एलिना के गर्दै सरले के बुझ्दै हुनुहुन्छ त्यहाँ यता पछाडि आउँदैछन् आउँदै हुनुहुन्छ मेरो सर चाहिँ यहाँबाट गएर उहाँ पुगिसक्नु भयो उहाँ पुगिसक्नु अब आउनुहुन्छ हाई भइसक्यो साथीहरू मेरो चाहिँ हिजो अनुहारको एक्सप्रेसन नै बिग्रेको थियो सबैजनाले के भयो सुट गर्दाखेरि पनि बिग्रेको थियो पनि हाँस्दै थिएँ मतलब बिग्रेको थियो क्या एक्सप्रेसन नै सबै बिग्रेको थियो मेरो अनि भिडियो सुट गर्दाखेरि पनि भन्दै हुनुहुन्थ्यो आज तिमीलाई के भएको छ यस्तो भनेर अनि मलाई देखेर श्याम सर पनि टेन्सनमा बस्नु भएको थियो क्या श्याम सर भन्दै हुनुहुन्थ्यो मलाई लक्ष्मीलाई देखेर म धेरै स्याड छु आज यस्तो भन्दै हुनुहुन्थ्यो अनि के भयो सेयर गर्नु मिल्छ भने गर भन्दै हुनुहुन्थ्यो केही त भएको थिएन के भयो उता एलिना आएर बसिरहेछ कस्तो अल्छी लागिसक्यो अनि त्यस्तै भएको थियो म अलि टेन्सनमै थिएँ हिजो त्यस्तै भन्दै हुनुहुन्थ्यो सरले मेरो अनुहार देखेर चाहिँ के भएको छ केही प्रब्लम भएको छ भने भन्दै हुनुहुन्थ्यो त्यस्तो केही त भएको थिएन मिठो पनि हुन्छ नि त पानीपुरी खान लागेको अनि त्यो रेट देखेर सबैजना ए हो के यो भएको पनि जान्छ यार उता सर आइम सो सरी फर द्याट मतलब यस्तो मतलब भन्नु खोज्छ तर एकदम राम्रो हुनुहुन्छ यस्तै हो यो बहिनी अब चाहिँ हामी पानीपुरी खान लागेको अनि एकछिनमा अब हामी गइहाल्छौँ अघि त घाम लागेको थियो अहिले कति शीतल जाडो चिसो हावा चलिरहेको छ फेरि आफूलाई यसरी नबसेसम्म चित्तै बुझ्छ के गर्नु कसैलाई भोक लागेपछि अनुहारै बिग्रिजान्छ अच्छा मेरे को बोल रही थी मेरे को क्या हुआ मैं तो इतना खुश हूँ त्यहाँबाट गएँ त्यो एउटा मान्छेले त्यहाँबाट गएर आउँदै मोटो मान्छे काउन्टरमा बसेर हेरिरहेको थियो नि हामी सबलाई होइन डेलिभरी गऱ्यो हामी खोजिरहेको हाम्रो भिडियो सुटिङको बारेमा कुरा हुँदैछ कि दिनु हुँदैन खिच्न थियो त्यही भएर उसलाई कसैले उसले भन्न पनि सकेन हामी त तपाईँहरूले खिच्नु किन गर्नुभयो भनेर पनि भन्न सकेन अनि लगभग 20 मिनट त गऱ्यो नि त त्यो फुटेज यस्तो राम्रो छ क्या त्यो तीनजना उभिएको क्या यो चाहिँ ढोकामा चाहिँ यो बसिरहेको थियो राम्रो लाग्यो क्या अब त्यो फुटेज हेर्नु न कस्तो राम्रो आउँछ साथीहरू हेर्नु न कति धेरै हो क्या हुर्सो लाग्ने यता त कति धेरै हुर्सो लागेको छ तर मलाई शीतल ठाउँ धेरै मनपर्छ यस्तो अब चाहिँ हामी जाँदैछौँ साथीहरू
अनि हामीले एकदमै धेरै इन्जोय गऱ्यौँ अब यहाँ एकछिन हामी फोटो खिच्छौँ यहाँ तल अनि त्यसपछि चाहिँ जान्छौँ म चाहिँ लास्टमा हिँडिरहेको छु अघिसम्म एलिना मसँग थिएँ मैले भिडियो बनाउनु थालेँ अनि ऊ अगाडि जानु थालेँ अब चाहिँ हामी गएको सबहरू अगाडि गइसक्नुभयो अब हामी पनि गयौँ साथीहरू मेरो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला अनि के भन्छ युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला एलिना हिँड्दैछु यता मिल्ने छु यता म छु अब हामी सरासरी हामी जुन होटलमा बसेको थियौँ त्यही होटलमा जान्छ राम राम अब हामी चाहिँ गयौँ साथीहरू हामी बसिसक्यौँ केवल कारमा यहाँ हाम्रो सबैले हुनुहुन्छ मिनु छिन् अवश्य होइन त्यसरी मलाई म उता जानु बल ठ्याक्कै त्यो हेरेर सब हामी जान्छौँ कस्तो डर लागेको छैन उता मान्छे लाद्दाखेरि यो पनि रुक्दै क्या हो मान्छे चढाउँदाखेरि हो होइन साथीहरू हामी चाहिँ जाँदैछौँ हामी चाहिँ कुहिरोको बिचमा जाऊँ भन्नु न कुहिरोको सहरमा तल घाम लागिरहेछ क्या हो एक पाटो चाहिँ एक चोटा एकचोट कस्तो डर लाग्ने कति ठुलो जङ्गल रहेछ र हुनु त यहाँ पनि कुहिरोले खाइसकेछ क्या अरे यहाँ सबै तल्लोभरि कुहिरो त्यहाँ चाहिँ घाम लागिरहेछ यस्तो होला मजा आयो बाघको खोरो फालिदिनुपर्छ म त भेट्छु होइन ऊ डराउने मान्छे नि होइन क्या लुलु बिहानमा पनि यस्तै त होला, सहरहरू देखिन्छ होइन तल हेर न तल कस्तो मजाको कलर है नेचरको छपक्क छ छ्याप्पकै केही ठुलो जङ्गल क्या अनि यस्तो जङ्गलहरू के होला अब बाघ भालु चितुवा हुन्छ भनेको होइन भालु र चितुवा चाहिँ हुन्छ बाघ चाहिँ छैन होला बाघ त तर अलिक पछाडि पछाडि नै हुन्छ केही दिए छैन केही देखेको छैन कति केही छैन ल यस्तै गर्ने हो क्या साथीहरू हामी केवल कारबाट आइ पनि सक्यौँ अब चाहिँ हामी होटल जान्छौँ यहाँ ट्याक्सीको ड्राइभरसँग कुरा गर्दै हुनुहुन्छ सरले हामी चाहिँ उताबाट आएको अब चाहिँ हामी जान्छौँ हाम्रो टिमहरू चाहिँ यता आउनुहुन्छ धेरै राम्रो ठाउँ थ्याङ्क यू फर वाचिङ लास्टसम्म भिडियो हेरिदिनु होला